नमस्ते आज चाहिँ हामी आहुजा सिलिङ स्पेकरको बारेमा भन्न गइरहेको छौँ यो चाहिँ तपाईँको नेपालमा आउने तिनवटा लेटेस्ट मोडल हो तपाईँको यो चाहिँ तपाईँको मोडल अनुसार हुन्छ यो चाहिँ तपाईँको CSD-5201T अनि तपाईँको CSD-6303T र अनि तपाईँको CSD-8401Tको बारेमा हामी भन्न गइरहेको छौँ यो स्पिकरहरू चाहिँ तपाईँको केमा प्रयोग ल्याउन प्रयोगमा ल्याउन सकिन्छ भन्दाखेरि तपाईँको हाम्रो होटेल सपिङ मल डिपार्टमेन्ट स्टोर अफिस जिम हलतिर बढीमा प्रयोगमा ल्याउन सक्छौँ अब हामी इनबक्सिङ र रिभ्यू गर्न गइरहेछौँ यो चाहिँ तपाईँको तिनवटा मोडलको स्पिकर हुन्छ यो चाहिँ तपाईँको टुवे स्पिकर भनिन्छ यसलाई चाहिँ यो चाहिँ तपाईँको एक इन्चीको ट्विटर हुन्छ यो तपाईँको 5 इन्ची 6 इन्ची र 8 इन्चीको हुन्छ यो एक एक इन्चीको ट्विटर हुन्छ र यो भित्र तपाईँको 5 इन्चीको ओफर हुन्छ यो 6 इन्चीको ओफर हुन्छ र यसमा 8 इन्चीको ओफर हुन्छ यो टुवे स्पिकर हो यो चाहिँ हामीले म्युजिक प्रपोजको लागि बढी उपयोगमा ल्याउन सक्छौँ यो तपाईँको पछाडिको भाग चाहिँ यसको यस्तो रहेको हुन्छ र यो तपाईँको 20 वाटको हुन्छ स्पिकर तपाईँको यो ढिक्का चाहिँ तपाईँको ट्रान्सफर्मर हो यसले चाहिँ तपाईँको भोल्ट हाई भोल्ट लो भोल्टको लागि पनि एकदम यसले सहयोग गरिरहेको हुन्छ तपाईँको जल्ने फुट्ने त्यस्तो केही पनि हुँदैन यसको जति वाट छ त्यो चाहिँ आफ्नो वाट मात्रै फाल्छ र तपाईँको यहाँनिर तपाईँको हामीले वाट पनि सेलेक्ट गर्न सक्छौँ तपाईँलाई 20 वाटमा बजाउने कि 10 वाटमा बजाउने कि 5 वाटमा बजाउने यो तपाईँले आफूले चुज गरेर बजाउन सक्नुहुन्छ र तपाईँको हामीले अब माथि फिट गर्दाखेरि तपाईँको यो अगाडिको यो भागको जाली चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ यसलाई तपाईँको सर्लकै यसरी निकाल्ने हो निकाल्दाखेरि तपाईँको यो तिनवटा स्पिकर सेम हुन्छ है यो चाहिँ तपाईँको तिनवटाको सेम यसरी निकाल्ने हो र तपाईँको यसको यो तपाईँको यसको साइज पनि राखिदिएको हुन्छ हामीले सिलिङमा राख्दाखेरि तपाईँको हामीले यो साइजको हामीले सिलिङ काट्न सक्छौँ सिलिङ काटेर राख्ने हो र तपाईँको यो भाग भनेको तपाईँको अघि मैले भनिसकेँ 1 इन्चीको ट्विटर हुन्छ यो ट्विटर हो र तपाईँले अघि नै हामीले अब जस्तो सिलिङमा राख्दाखेरि यो तपाईँको ठ्याक्क यसरी यहाँ लक भइरहेको हुन्छ यो चाहिँ तपाईँको यो सबै लक भएर यसरी गइरहेको हुन्छ र हामीले सिलिङमा ठक्क एडजस्ट गरिसकेपछि यहाँबाट हामी कस्तै कस्तै जान्छौँ यो पेजबाट मार्तोलले यसरी कस्तै कस्तै यसको डाबरले कस्तै कस्तै लाँदाखेरि यो तल तल आउँछ ठ्याक्क यो तपाईँको सिलिङमा एडजस्ट हुन्छ यो चाहिँ तपाईँको 6303 स्पिकर हो यो चाहिँ तपाईँको 6 इन्ची र तपाईँको 30 वाट हुन्छ यो चाहिँ तपाईँको यहाँ यो पनि अघि हामीले सिरियसली यो गरे जस्तै हुन्छ यसको पनि ट्रान्सफर्मर हुन्छ यो तपाईँको हामीले सेलेक्ट गरेर बजाउन सक्छौँ यो पनि सेम यसकै नै सेम हो तर वाट मात्रै फरक हो यसको तपाईँ यसको पछाडिको भाग यस्तो हुन्छ यो तपाईँको सेम यसले जसरी हामीले यसलाई फिट गर्छौँ यसलाई पनि त्यसरी नै हामीले फिट गर्न सक्छौँ यो सबै तपाईँको व्हाइट कलरमा आउँछ जुन सिलिङ कलर हो यही कलरमा आइरहेको हुन्छ र यो चाहिँ तपाईँको यो तपाईँको बडी 8 इन्चीको हुन्छ र तपाईँको यो 40 वाटको हुन्छ यो चाहिँ तपाईँको अब ठुल्ठुलो हल ठुल्ठुलो हस्पिटल अनि तपाईँको जिम हलतिर पनि तपाईँको धेरै बढी प्रयोगमा आएको हुन्छ यो तपाईँको इन्डियन सामान भएको कारणले गर्दा यसको जल्ने फुट्ने साउन्ड फाट्ने यस्तो केही पनि हुँदैन यो तपाईँको यसले जति वाट छ त्यसले त्यति नै फाल्छ यो ट्रान्सफर्मरले अघि पनि मैले भनिसकेँ यो तपाईँको जतिसुकै टाढो एम्प्लिफायर लडेर राखे पनि यसले जति पनि फाल्ने साउन्ड कुनै साउन्ड लस नभइकन यसले सजिलै तरिकाले यसले फाल्न सक्छ र तपाईँले यदि कुनै कुराहरू जान्न मन छ यसको बारेमा अझै कुनै भरि जानकारी गर्नु मन छ भने तपाईँले ahujaradio.com गएर युट्युबबाट या गुगलमा गएर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ हस् त नमस्ते